आदरणीय दशमेन्द नमस्कार। श्रम को सम्मान तथा विरुद्ध को अभियान फ्रीडम फंड को सहयोग में राष्ट्रीय दलित नेटवर्क और समता मीडिया सेंटर को प्रस्तुति कार्यक्रम दलित सवाल में हार्दिक स्वागत छ। कार्यक्रम दलित सवाल दलित समुदाय को सामाजिक न्याय को लागि एक अभियान हो। इस कार्यक्रम में हमी विशेषकर दलित समुदाय को आर्थिक सामाजिक सांस्कृतिक राजनीतिक अधिकार का सवाल में विशेष बहस करने इसी क्रम में आज को कार्यक्रम में हमी विशेषकर मुक्त गरिएका अरुवा तरुवा लगायत कृषि क्षेत्र में क्रियाशील रहेका बधुआ मजदूर को स्थिति के छ र त्यसको लागि नागरिक समाज को भूमिका के हुनुपर्छ त भन्ने विषय में आज हमी विशेष छलफल करने विषय में छलफल करना आज हमीसंग स्टूडियो में हुनुहुन्छ नागरिक समाज का प्रतिनिधि एवं यो भूमि कृषि मजदूर को सवाल में लामो समयदेखि काम गरिरहनुभएका अधिकारकर्मी जगत देउदाजी हुनुहुन्छ र त्यसैगरी राष्ट्रीय हरुवा चरुवा अधिकार मंच का राष्ट्रीय अध्यक्ष दर्शन मंडल जी हुनुहुन्छ। आउनुस् वहाँसँग कार्यक्रमलाई अगाडि बढाउँ। कार्यक्रममा यहाँहरुलाई हार्दिक स्वागत छ। सर्वप्रथम दर्शन मंडल जी बाट सुरुवात गर्न चाहन्छु हैन। यो विशेष गरेर यो मुक्त हरुवा चरुवाहरुको घोषणा भनेको एक वर्ष भयो हैन। एक वर्ष को अवधि में अहिले कस्तो छ अवस्था यहाँहरुको चाहिँ नि हैन के समस्याहरु छन्? हरुवा चरुवा को साल भरि साल बित्ने आँट्यो अनि सामान्य तथा प्रधानमन्त्री शेर बहादुर देउवाजी 22 वर्ष श्रावण 2 गते में अनि मुक्ति के घोषणा गर्नु भयो। तर मुक्ति के घोषणा त गर्नु भयो तर के छ पैकेज सहित स्थापना अनि के दलित गरीब हरुवा चरुवा मुक्त कमैया मुक्त हालिया छन् अनि सुदूरपश्चिम जस्तै मुक्त हालिया कमैया को अनि राहक क्षतिपूर्ति सहित विवरण दियो विभाग दियो त्यस्तै नै तराईतिर हरुवा चरुवा थुप्रै जनसंख्या छ थुप्रै दलितहरु छ अति विपन्नहरु छ अनि स्थापना मुक्ति तत्र गरे तर स्थापना गरेन प्याकेज सहित कृषिमा दिन कि दिन रातको रात काम गर्दै हुनुहुन्छ कृषिमा तर कृषि योग जमिन कृषि योग के छ घर घरेरीको कुरा छ अनि दिएन स्थापना तर एकातिर सरकार अनि जमिन को कुरो गर्छस् अनि घर को कुरो गर्नु गर्छस् तर एकातिर गुठी बास को घटना धेरै हुन्छ कि रोड विस्तार को कम में त्यहाँ पूंजीपति वाला घर छ अलानी प्रति नजदीक उसके जगह को नजदीक त्यो दलित को गरीब को घर भस्काउने काम धेरै भएको छ। सरकारले चाहिँ एक वर्ष अगाडि हरुवा चरुवाहरुको मुक्तिको घोषणा त गर्यो तर पुनर्स्थापनाको कुनै व्यवस्था गरेन गरेन। अहिले तपाईहरुको मुख्य समस्याहरु के छ? के छ लागत संकलन जसरी हामी यहाँ नेपाल सरकारमा अनि ज्ञापन पत्र पटक पटक अनि मुख्यमन्त्री सँग अनि विभिन्न पार्टी सँग विभिन्न दल सँग अनि ज्ञापन पत्र बुझाउँदै छु अनि कराउँदै छु अनि खोइ त हाम्रो माग को पूर्ति कहिले हुन्छ कहिले हाम्रो बजेट को प्रक्रिया छ हाम्रो लागत को संकलन को कुरा छ हाम्रो हरवासुरा को परिचय पत्र को कुरा छ त्यो भूमि को विषय कुरा छ त्यो खोइ अहिलेसम्म कागज में सीमित मात्रै छ तर कार्यान्वयन कहिले हुन्छ कहिले दिने कहिले व्यवस्था गर्ने व्यवस्थापन गर्ने सुरक्षित घर सुरक्षित बास को ग्यारेन्टी छ कुरो छ तर पर्खादा पर्खिँदै म हेर्दा हेर्दै म कराइरहेछु उहाँको हरुवा चरुवा अति विपन्न भूमिहीन सुकुम्बासी कराइरहेछ तर व्यवस्थापन कहिले हुन्छ कहिले सुरक्षित ठाउँ दिन्छ कहिले देखाउँछ अनि अलान प्रतिमा छ घर
डगर खोला किनार में छ घर पोखरी के डील में घर छ तर भस्काउने कुरा त बढ्दै जान्छ तर वास्ता व्यवस्थापन कहिले गर्छ त्यो थाहा छैन। अनि जस्तो नागरिक समाजका अगुवाहरूलाई यो कुराको बारेमा यहाँले जोड्नु भएन, जस्तो जगतजी जो जस्तो मान्छेहरू उहाँ अनि सर संगठन पनि छ गाउँमा समुदायमा, अनि जगत दौया छ, अनि विभिन्न सर संस्था छ, अनि विभिन्न पत्रकारहरू छन्, अनि विभिन्न रेडियो प्रकाशन भइसक्यो कतिपट्टि कति धेरैचोटि, तर अहिलेसम्म व्यवहारमा कानुनमा छैन। मानव मानव त एकै हो, मानव अधिकारमा गएको छ, मानवमा हामी धेरै पटक प्रश्न बहसन उठायो यो विषय कहिले समाप्त हुन्छ कहिले अन्त हुन्छ तर अहिलेसम्म भएको छैन। हरुवा तरुवाहरूको अहिले कति छ, सङ्ख्या के छ? मोटामोटी 8,000 जति त सप्तरीमा मोटामोटी छन्, तर अरू अरू जिल्ला धेरै 75% दलितै छन्। तपाईँहरूको सङ्गठन कति जिल्लामा छ? हाम्रो सङ्गठन हरुवा चरुवाको सङ्गठन मध्य प्रदेशमा 8 जिल्लामा छ। म एकछिन हाम्रो जगत सरसँग कुरा गर्छु, त्यसपछि फेरि तपाईँसँग आउँछु है। अब जगत सर होइन, यहाँ अब लामो समयदेखि यो भूमि अधिकारको सभामा क्रियाशील हुनुहुन्छ र यहाँ अब सरकारद्वारा गठित पूर्वको होइन भूमि समस्या समाधान आयोगको पनि सदस्य भएर एउटा अनुभव सङ्गाल्नु भएको छ। वास्तवमा यो दलितहरूको होइन मुक्त हरुवा चरुवाहरूको समस्यालाई यहाँले कसरी हेर्नु भएको छ? यसको मुख्य जडो के लाग्छ यहाँलाई त्यहाँ? अब एउटा भूमि अधिकार कर्मीको हिसाबले मैले हेर्दाखेरि अहिलेको यो हरुवा चरुवाको जुन समस्या छ, सम्भवत यस्तो किसिमको अर्धदासता को यो एउटा अन्तिम रूपै भन्छु मैले, यो यस्तो अन्त छैन पनि होला। म केही अगाडि धनुषाको धनौजीको एउटा धनौजी भन्ने बस्तीमै गएको थिएँ, तपाईँको करिब 41-42 डिग्री सेन्टिग्रेड तापक्रम थियो, त्यस्तो ठाउँमा बत्तीको सुविधा छैन, घरमा मानिसहरू खुट्टा पसारेर सुत्न सक्ने ठाउँहरू छैन, बच्चाहरू विद्यालय जान सकिरहेको छैनन्। अब हाम्रो दर्शनदायीकै गाउँमा पनि जो हरुवा चरुवा अधिकार मञ्चको अध्यक्ष हुनुहुन्छ, सिङ्गो 8 जिल्लाको आन्दोलनको नेतृत्व पनि गरिरहनु भएको छ, गएको चैतमा एउटा यात्रा पनि गर्नुभयो, देशव्यापी थियो, उहाँको देशव्यापी यात्रा थियो, धेरै दुःखदायी छ। र तपाईँले जुन अहिले प्रश्न गर्नुभयो यसको जराहरूको बारेमा, मैले हेर्दाखेरि चाहिँ मूलत भूमिको जुन अन्यायपूर्ण वितरण नै यसको जरो हो। उहाँहरूको चाहिँ विभिन्न खालको उत्पीडन, एउटा चाहिँ आर्थिक उत्पीडन, जमिन छैन, अर्को चाहिँ जातीय उत्पीडन। उहाँहरूले कठिन खालको घर बाहिरको कामहरू गर्नुपर्छ, तर चाहिँ अरू खालको काममा उहाँहरूको पहुँच छैन। यो एउटा चाहिँ त्यही जमिनको अन्यायपूर्ण वितरण, अब अर्को चाहिँ रोजगारी काम त उहाँहरूले गरिरहनु भएको छ, तर त्यसको उचित पारिश्रमिक नपाउनु, उहाँहरूले जुन किसिमको श्रम गर्नुभएको थियो त्यो श्रमको उचित पारिश्रमिक पाउनु भएको भए पनि कसैको अगाडि हात पसारेर खानुपर्ने अवस्था होइन। करिब करिब दिनको 15-16 घन्टा काम गर्नुहुन्छ, उहाँहरूलाई खान पुग्ने चाहिँ अन्न किन्न सक्ने पैसा छैन भनेपछि यो अर्को चाहिने जुन पारिश्रमिकको कुरा भयो, र अब अरू धेरै खाले उत्पीडनहरू उहाँहरूसँग छ। अहिले वर्तमान ऐन कानुन अनुसार सरकारले तोकेको कृषि मजदुरहरूको ज्याला कति हो? हरुवा चरुवाको कुरा गर्दाखेरि एउटा चाहिँ मूलत उहाँहरूको आजको जीविकोपार्जनको आधार भनेको कृषि श्रमिक नै हो। ए अच्छा, तर त्यहाँनिर एउटा नयाँ खालको समस्या अहिले आइरहेको छ, सायद उहाँले अहिले भन्नुहुन्छ। अब काम हिजो चाहिँ कस्तो थियो भने धान रोप्ने, धान काट्ने, धान गोड्ने, गहुँ छर्ने, गहुँ काट्ने आदि इत्यादिको कामहरू पारिश्रमिक कम पाएको भए पनि काम पाइन्थ्यो, तर आज यो मेसिनीकरणले गर्दाखेरि अब धान रोप्न मात्रै बोलाउन थाले, काट्न बोलाउन छोडे, गहुँको डल्ला फोर्न बोलाउन अलिअलि थाले, तर चाहिँ गहुँ काट्न छोडे। उहाँले अहिले यता जमिन
घर बनाउन पनि नपुग्ने जमिनको समस्या छँदैछ, आवासको समस्या अर्कै खाले छ, खेती गर्नको लागि जमिनै छैन त्यो अर्को समस्या छ, साथसाथै अहिले उहाँहरू विस्तार भइरहेको त्यो रोजगारी पनि गुमाउँदै हुनुहुन्छ र अहिले मोटामोटी यो चाहिँ जिल्लाको दर रेटहरू फरक फरक हुन्छ सम्भवतः तर यहाँको संस्थाले 577 चाहिँ तोकिएको दैनिक पाई श्रमिकको 8 घन्टा काम गरेको 577 रुपियाँ उहाँहरूले प्राप्त गर्नुपर्ने हो, सायद पाउनु भएको छैन होला, उहाँलाई शुद्ध थाहा हुन्छ यो यो समस्या देखिन्छ। अनि हरुवा चराको ऐन तपाईँले कुरा ल्याउनु भएको थियो, हामीले 2006 आइएलओको सहयोगमा मैले काम गर्ने संस्था सिएसआरसी र आइएलओ मिलेर अध्ययन गरेको थियो, त्यतिखेर गाउँ विकास समिति थियो हाम्रो, त्यतिखेरको अध्ययनमा प्रत्येक गाउँ विकास समितिमा साला खाला हामीले 9 गाउँ विकास समितिको अध्ययन गरेका थियौँ, सेन्सस स्टडी गरेका थियौँ, 1600 परिवार हरा चरुवा देखिया थियो। अहिले हामीले 2020 आएर तपाईँको 14 वर्ष पछाडि एउटा अध्ययन गऱ्यौँ फ्रिडम फन्डको सहयोगमा, हामीले त्यो अध्ययन साध्यै मेहनत गरेर गरेका छ, रिपोर्ट पनि छ। यो धनुषाको 3 स्थानीय तहमा हामीले अध्ययन गरेका थियौँ, त्यो अध्ययन गर्दाखेरि के देख्यो भने त्यो पनि एकदमै सेन्सस स्टडी हो, त्यो स्याम्पल होइन। गर्दाखेरि एउटा यो धनौजी गाउँपालिकामा 622 परिवार हरुवा देखियो, अर्को गणेशमान चारनाथमा 1232 देखियो र शहीदनगरमा 1782 देखियो, भनेको 3636 परिवार हरुवा देखियो। त्यो चाहिँ कस्तो हुन आउँदो रहेछ भने त्यहाँको कुल घरधुरीको 18% हुन आउँदो रहेछ। भनेपछि हामीले के अनुमान गर्न सक्छौँ भने हरा चरुवाको समस्या यता पर्सादेखि 70 बढी छ, तर त्यो सबै जिल्लामा एउटै खालको छैन, पर्सामा कम छ, रौतहटमा कम छ, सर्लाहीमा बढी छ, महोत्तरीमा कम छ, धनुषामा सिरा र सप्तरीमा बढी छ। भन्दाखेरि समस्या भएका स्थानीय तहमा करिब 100 घरमध्ये 18 घर चाहिँ हरुवा चरुवाको संख्या भनेको धेरै हो नि। दर्शनजी, अब यो छ नि, अब यो तपाईँहरूको अहिले हरुवा चरुवाले दिनमा कति ज्याला पाउनुहुन्छ काम गर्दाखेरि? दिनभरि ज्यालामा फरक छ सर, के छ महिलाको अलगै छ पुरुषको अलगै छ। कति कति छ महिला? अब महिलाको 10 केजी दिनभरि धान दिन्छ, अब 10 केजी धानको मोल जोड्नुहोस् उसको परिवार और बाल बच्चा कसरी सुधार हुन्छ। 10 केजीको 25 या 30 रुपियाँ केजीको हिसाब गर्नुहोस् हो, होइन? अनि केटा मान्छेको? केटा मान्छेको अनि कुनै दिन्छ 500, अरू धेरै ठाउँमा दिँदैन। तपाईँहरूले यति जसले पैसा दिन्छ त्यसमा हामी काम गर्न जान्छौँ, नत्र हामी जान्दैनौँ भने त्यस्तो खालको अभियान के चलाउनु भयो? के छ, अब कुनै त छ त्यसैको जग्गा जमिनमा घर छ, उसले त धाक त धिम्की दिन्छ, ए जाँदैन हाम्रो काम गर्न जानुपर्छ, तब अर्का हाम्रो काम सकाएर अनि अर्कामा जानुहोस्। जस्तो यहाँ अब होइन तत्कालीन भूमि संसद आयोगको सदस्य भएर त्यहाँभित्र हुँदाखेरि कस्तो अनुभव गर्नुभएको छ? के छ यो दलितहरूकोलाई भूमि दिने सवालमा अहिलेको वर्तमान हाम्रो नियम कानुन कस्तो छ, कहाँ सम्भावना छ, अहिले गर्न सकिने के देख्नुहुन्छ यहाँले? म चाहिँ एकदमै आशावादी छु, ऐनमा प्रष्टसँग भूमिहीन दलित र भूमिहीन सुकुमासीलाई जमिन उपलब्ध गराउने भनेर उल्लेख छ, त्यो अनुसार नियमावली पनि आएको छ। त्यो नियमावलीमा एउटा हरुवा चरुवा परिवारलाई आवासको लागि 1 कट्ठा र खेतीपातीको लागि 5.9 कट्ठा भनेको करिब 6 कट्ठा जग्गा उहाँहरूलाई उपलब्ध गराउन सकिन्छ। अहिलेको नियम, अहिलेको कानुनले, अहिलेको नियमले र अहिलेको चाहिँ प्रत्येक जिल्लामा जिल्ला समिति पनि बनाएको छ, प्रत्येक नगरपालिका गाउँपालिकामा तपाईँको चाहिने सहजीकरण समिति पनि बनाएको छ, लगत सङ्कलन पनि धेरै हदसम्म भइसकेको छ, दिन मिल्छ। तर विडम्बना के देखियो भने उहाँहरूलाई जमिन नभए पनि नयाँ ठाउँमा खोजेर भए पनि उपलब्ध गराउनु पर्ने, तर सप्तरीकै एउटा पालिका त्यहाँ कस्तो देखियो भने दलित समुदायको मानिसहरूले 2 कट्ठा 3 कट्ठा यसरी जमिन परापूर्वकालदेखि भोग गर्दै आएको, सके त्यो 3 कट्ठामा 3 कट्ठा थपेर 6 कट्ठा दिनुपर्ने त्यसको आधार छ कि, किनभने कम्तीमा पनि त्यो खेती र पशुपालन गरेर 12 महिना खान पुग्योस् भन्ने अभिप्रायबाट त्यो सोचेको। अहिले के गरेर देखियो भनेदेखि 15 धुर मात्रै दलितलाई पूर्जा दिएर
अरु जमिन चाहिँ अब तिमीहरूले छोड्नु पर्छ भनेर भनेको स्थिति देखियो भनेपछि मैले चाहिँ यसो देख्दाखेरि यो हाम्रो दलितहरूलाई हेर्ने दृष्टिकोणमा धेरै प्रब्लम छ। विशेष गरी यो हर्वचौरा मुक्तिको सवालमा नागरिक समाजको भूमिका भने यहाँ जस्तो विज्ञ लामो समयदेखि काम गरिराख्नु भएको छ अनि यो यति अन्याय हुँदाखेरि पनि नागरिक समाज किन हो त म हुनु खै अब नबोले पनि म भन्दिनँ तर जति स्वर ठुलो हुनुपर्ने थियो अथवा जति ठुलो समूह यसमा लाग्नुपर्ने थियो त्यो चाहिँ नलागेको चाहिँ पक्कै हो। यो यति ठुलो समस्या हो नि तपाईँको तर यो समस्याको समाधान कुनै राजा महाराजाले अथवा चाहिँ मन्त्री प्रधानमन्त्रीले घोषणा गर्दैमा पनि हुने चिज होइन। यो यसको लागि चाहिँ उहाँहरूलाई यथोचित यदि हामीले जमिन दिन सक्यौँ भनेदेखि र उहाँहरूको आवासलाई हामीले अलिक सुरक्षित गर्न सक्यौँ भनेदेखि उहाँहरूको चाहिने बार्गेनिङ क्यापेसिटी उहाँहरूको बढ्छ। जस्तो अहिले चाहिँ के छ भने 300 काम गर्न आइज भनेपछि नगर के गर्नुहुन्छ तपाईँ नगर के गर्नुहुन्छ त्यो काम पनि पाइँदैन अनि मलाई चाहिँ तोकेको 577 छ त्यो चाहियो भनेर भन्नुभयो भने अब उसैको चाहिँ जग्गाको छेउमा बसिया छ उसलाई त्यहाँ निकास दिँदैन बाटो दिँदैन त्यस पछाडि गएर चाहिँ 2-3 कठा जग्गा उसैको कमाउन ल्याए त्यो जग्गा खोजिदिन्छ दुई मुरी धान पनि उहाँले उत्पादन गर्न सक्नुहुन्न। यसो भएको हुनाले मैले चाहिँ यो नागरिक समाजको भूमिकाको जुन तपाईँले कुराकानी गर्नुभएको छ प्रमुख भूमिका यो उहाँहरूलाई नै यो जो हर्वचरो समुदाय हुनुहुन्छ उहाँहरूकोमै हाम्रो सामाजिक परिचालनको पाटो अझै पुगेको छैन होइन। हाम्रो राष्ट्रिय दलित नेटवर्कले धेरै प्रयत्न गरिरहनु भएको छ अझै समुदायमा व्यापक तपाईँको अगुवाहरू निर्माण गरेर उहाँहरूको अधिकार के हो त्यो अधिकार प्राप्त गर्नलाई कहाँनिर समस्या छ त्यो अधिकार कसरी प्राप्त गर्ने भन्ने किसिमको व्यापक सामाजिक परिचालन र सचेतीकरण नभइकन तपाईँ जतिसुकै राम्रो कानुन बनोस् जतिसुकै राम्रो नियम बनोस् संरचनाले बन्दा पनि हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि नि सबभन्दा प्रमुख आज मलाई म 25-30 वर्ष भयो यो क्षेत्रमा काम गर्न थालेको ओहो एकताका उद्यम लाग्यो कानुन ल्याउन पायो भनेदेखि त के नहोला भनेर कानुन आयो हुँदो रहेछ त्यो चाहिन्छ तर त्यो हुँदो रहेछ अनि संरचना आयोग बनेदेखि त कति राम्रोसँग भटाभट पूर्जा पाउलान् फेरि पनि हुँदो रहेनछ है। त्यो म आयोगलाई मात्रै पनि दोष दिन्न त्यो आयोगलाई फेरि काम गर्न नदिने अर्को एउटा संयन्त्र पनि त्यहाँ छ। त्यसो भएको हुनाले पहिलो हाम्रो नागरिक समाजको भूमिका भनेको जो हर्वचौरा समुदाय हुनुहुन्छ दलित समुदाय हुनुहुन्छ भूमिहीन समुदाय हुनुहुन्छ उहाँहरूलाई अधिकतम उहाँहरूको उहाँलाई सचेतीकरण प्रक्रियामा लिएर आउने र उहाँहरूलाई नेतृत्वशिप बढाउने उहाँहरूलाई यो अभियानको अगाडि लाग्नलाई जुन किसिमको प्रयत्न गरिरहनु भएको छ त्यो एउटा काम भयो। अर्को कुरा चाहिँ हामीले धेरै कुराहरू अहिले स्थानीय तह मार्फत गर्न खोजिरहेका छौँ है। जस्तो भूमिहीनको लगत कसले लिने भन्दाखेरि स्थानीय तहले लिने हर्वचौराको लगत सरकारले लिन्छु भन्यो म चाहिँ ढाँट्यो भन्छु किनभने उसले आफैले बनाएको प्रतिवेदन स्वीकारेर हामी चाहिँ नै लगत लिन्छौँ भनेर उहाँहरूको अगाडि बोलेको कुरा अहिले कार्यक्रममा नपरेको भने चाहिँ त राम्रो भएन त्यो जसरी पनि गर्नु पऱ्यो तर त्यो कसले गर्ने भन्दाखेरि स्थानीय तहले गर्ने तर स्थानीय तहमा कतिपयको चाहना छैन त्यसमा त धेरै प्रयत्न गर्नुपर्छ उहाँहरूलाई उहाँहरूको कुरा काटेर हिँड्ने होइन कि उहाँहरूसँग बारम्बार संवाद गर्नुपर्छ र उहाँहरूलाई फेरि यो प्रक्रियामा ल्याउनुपर्छ। कतिपय स्थानीय तहले लगत लिन चाहेको छ तर उहाँहरूलाई प्राविधिक खालको सहयोग चाहिएको छ। त्यस कारणले हामीले स्थानीय तहलाई प्राविधिक सहयोग गऱ्यौँ भनेदेखि पनि धेरै कामहरू फत्ते गर्न सकिन्छ। हुन्छ म सजिलो आउँछु म अहिले आउँछु। अब दर्शनजी अब तपाईँले होइन तपाईँ अगाडि आफै त अगाडि बढिराख्नु भएको छ होइन तर नागरिक समाज विशेष गरेर उहाँहरू जस्तो नागरिक समाजको अगुवाबाट तपाईँले के आशा गर्नुभएको छ उहाँले के भन्न चाहनुहुन्छ? मलाई धेरै आश छ हाम्रोसँग सबै नागरिक समाज छ हाम्रो सङ्गठनहरू छन् हाम्रा समुदायहरू छ हामी मान्दैन जबसम्म हाम्रो यो माग पूर्ति हुँदैन त हाम अर्को प्रक्रिया अपनाउने अर्को किसिम ढाँचाले हामी बढ्छौँ अगाडि हाम्रो सङ्गठन बढ्दैछ समुदाय सचेत म पटक पटक खबरदारी गर्दैछौँ जो हाम्रो सङ्गठन अब एकताबद्ध हुनु अनि
ऐकताबद्ध त हुनुहुन्छ तर नागरिक समाजको अगुवा उहाँहरूलाई के सुझाव? नागरिक समाज छँदैछ, हाम्रो हेल्प सहयोग साथ छ, उहाँले के सहयोग गर्नुहुन्छ? हाम्रो के छ अनि गाउँपालिका जान्छ, नगर जान्छ, समुदाय हेर्छ, अनि सबै समूह सङ्गठन हेरचाह गर्छ, के कसो कता कहाँ के हुँदैछ, हाम्रो नागरिक समाज साथ दिन्छ पटक पटक, अनि अहिलेसम्म साथै छौँ, एकै ठाउँ छ, अरू समुदाय छन्, अरू सङ्गठन पनि छ, नागरिक समाज हाम्रो ठिक छ, पक्कै साथ दिन्छ, हामी पनि साथ छौँ। अब यहाँहरूको तर्फबाट कम्ती पनि यो सङ्घीय सरकारका सांसदहरूसँग होइन अलि राजनीतिक दलहरूलाई जवाबदेही बनाउनुतिर अलि यहाँहरूको भूमिका अलि रचनात्मक आवश्यक छ कि? अबको हरचरुवाको विषयमा हामी केन्द्रित हुनुपर्ने विषय भनेको सरकारको तर्फबाट लगत लिनु पर्यो, त्यहाँबाट काम सुरु हुन्छ। अब हामी यता उता दायाँ बायाँ 50 हाम्रा मागहरू होलान् त्यहाँ जाउँला, तर मूल कुरा हरुवा चरुवा जो ऐतिहासिक रूपमा अन्यायमा पर्नु भएको छ, उहाँहरू भूमिहीन मात्रै होइन, उहाँहरू दलित मात्रै होइन, उहाँहरू एउटा दासता भोगेर आउनुभएको समुदाय हो, उहाँहरूले न्याय गर्ने जिम्मेवारी सरकारको हो। त्यसो भएको हुनाले लगत लिने कामबाट सरकारले काम सुरु गरोस्, हामी त्यो लगत लिने काममा निश्चित पालिकाहरू जिम्मा लिएर हामी सहयोग गर्न तयार छौँ। ठिक छ, एउटा त त्यो भयो, अर्को भनेको यहाँहरूबाट हामीले आवश्यकता देखेको जस्तो विभिन्न राजनीतिक दलहरूलाई होइन जस्तो यो मुद्दामा संसदमा न त सत्ता पक्षले कुनै सांसदले आवाज उठाएर देखायो देखियो, न कुनै प्रतिपक्षी दलको सांसदले पनि यो विषयमा कुरा उठाइदियो, त्यसले गर्दाखेरि यहाँहरू जस्तो नागरिक समाजको तर्फबाट दलका प्रतिनिधिहरूलाई पनि जवाबदेही बनाउने सवालमा हुन्छ होइन काम गर्न आवश्यक देखियो। तपाईँले उठाउनु भएको कुरा सही हो, किनभने अहिले प्रतिनिधि सभामा भूमिहीनको मुद्दाहरू चाहिँ धेरै नै उठेको छ, तर हरचरुवाको मुद्दा जुन रूपमा उठ्नुपर्ने त्यो उठेको छैन। त्यसो भएको हुनाले सायद तपाईँले बढी रोल खेल्न सक्नुहुन्छ होला यो विषयमा, राजनीतिक पार्टीलाई यो विषयमा कसरी जवाफदेही बनाउने र अहिले त्यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने जुन हाम्रो प्रतिनिधि सभा सदस्यहरूलाई राष्ट्रिय सभा सदस्यहरूलाई यो विषयमा कसरी त्यसको एउटा उपाय चाहिँ के हुनसक्छ भनेदेखि सबभन्दा राम्रो चाहिँ यो उहाँहरू हरचरो अधिकार मञ्चको 4-5 अगुवाहरू पनि अगाडि लाग्ने र हामीहरू संयुक्त पनि 5-7 हामी जो यो यो अभियान सफल भइदियोस् भन्ने चाहिरहेका छौँ। उहाँहरूलाई एउटा चाहिँ एकै ठाउँमा लिएर छलफल गर्ने कुरा हुन्छ, अर्को चाहिँ उहाँहरूलाई व्यक्तिगत रूपमा भेटेर यो मुद्दामा अलिकति उहाँलाई अलिकति गहिरोसँग छलफल गर्न सकियो भने सायद अझ अगाडि बढाउनलाई चाहिँ हामीलाई मद्दत पुग्छ होला। दशजी के छ थप्न चाहने एकदम छुटेको कुरा केही छ भने? सबै जिल्ला आफ्नो हेरेर गायो अधन टोली एउटा, अनि त सरकार विश्वासै गरेन, हरवा चुरा छैन, अनि तपाईँले आँखाबाटै हेर्नु होला, देख्नु होला समुदाय कस्तो छ, के छ समुदायमा, कस्तो कस्तो मान्छे छ, अनि आफ्नो नजरले आफ्नो आँखाबाट हेर्न गएको, सिराहा गएको, सप्तरी गएको, धनसा गएको, सर्लाही गएको, अनि विभिन्न जिल्ला खट्नुभयो त्यो अधन टोली, आफ्नो नजरबाट हेर्दाखेरि उसको कस्तो लाग्यो, अनि देखियो न छ कि छैन, आफूले जाको अधन टोली आफ्नो जिल्लामा सबै जिल्ला हेरेर आऊ, अनि पटक पटक म पनि खबरदारी गर्दैछु सबै सरकारबाट, हामी कसरी यो माग हाम्रो कहिले हुन्छ, अनि संविधानमा उल्लेख छ, कागजमा पास छ, अनि कानुन कहिले हुन्छ, म त्यही आशावादीमा छु। हाम्रो साथ छ जगत सरले, हाम्रो साथ दिन्छ, हाम्रो जगत देउजा सरले अनेक जिल्ला जान्छ, अनेक समुदाय हेर्दैछ, सरकारलाई जवाबदेही बनाउने, अनि सँगै छु म, मेरो साथ दिने, म पनि साथ छु। मेरो चाहिँ कुरा के छ भने यो 58 पछाडि नै तत्कालै हरचरुवाको पुनस्थापनामा लाग्नुपर्ने दशकौँ बित्यो, गत वर्ष साउन 2 8-9 चाहिँ मन्त्रीसहितको त्यो त भव्य तरिकाबाट जुन किसिमको फेरि उहाँहरूलाई चाहिँ अब बाहिर ल्याउने दासताबाट भनेर जुन किसिमको घोषणा भयो, अब साउन 2 आउन लाग्यो,
साउन दुई गते भन्दा अगाडि कम्तीमा हरुवा चराको लगत दिने काम सरकारले सुरु गर्यो हाम्रो साथ रहन्छ हाम्रो आजको कार्यक्रम निर्धारित समय यही पूरा हुन्छ यहाँसँग फेरि आउने दिनमा हामी फेरि छलफल गर्छौँ र आजको यस कार्यक्रममा आएर यहाँहरू दुवैजनाले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो त्यसको लागि चाहिँ कार्यक्रम दलित स्वर्गबाट हार्दिक धन्यवाद दिन चाहन्छु हस् धन्यवाद आदरणीय दर्शकवृन्द आजको हाम्रो कार्यक्रमको निर्धारित समय अब यहीँ पुरा हुन्छ आजको हाम्रो छलफल यहाँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनु होला यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntp.org.np मा लगइन गरेर हेर्न सकिन्छ साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ नमस्ते